नेपालको स्पोर्ट्स हिस्ट्रीमा सबैभन्दा कालो दिन हो मार्च 12, 1988। 27,000 भन्दा धेरैजना दर्शकहरू दशरथ रङ्गशालामा त्रिभुवन च्यालेन्ज सिल्डमा जनकपुर सिगरेट फ्याक्ट्री र बङ्गलादेशको मुक्ति योद्धा बीचको फाइनल हेर्न भेला भएका थिए। तर अचानक मौसम बदलियो, ठुलो ठुलो असिनाहरू पर्न थाल्यो। साउदर्न गेटको त एक्जिट पनि सानो थियो र त्यहाँको ढोका पनि लगाइएको थियो। गेटमा मान्छेको भिड लाग्यो र भिड आउट अफ कन्ट्रोल भयो। कन्ट्रोल गर्न पुलिसले लाठी चार्ज गर्यो, तर यसले गर्दा झन् ठुलो भागदौड मचियो। रिपोर्ट अनुसार त्यो दिन कम्तीमा 93 जनाको मृत्यु भएको थियो। मिसम्यानेजमेन्ट, स्टेडियमको कन्डिसन र मौसमलाई यसको दोष लगाइयो। प्रेसर धेरै भएपछि तत्कालीन मन्त्री केशर बहादुर विष्ट, एन्फाको हेड कमल थापा र राष्ट्रिय खेलकुद परिषदको चेयरम्यान सबैले राजीनामा दिए। यो आजको दिनसम्म पनि